gitu kira saya lah dari ya bayi bogle mere bayi lajau mati hile maya le mana lay maya kasih bayi le batu mana tu kula mana Hindi mana dengan dukka jadi dandala mana itu batu kerai bayi dandala suka hala apa namanya kita puna kamera lah mana mana itu kamera kerai mulai batu bonye mulai lah khusi semua santuk tu के गर्दिन्छु अब अझै के होस् भन्ने छ कि छैन अब के होस् छैन मैले यो मेरो आँटेको मैले सोचेको काम मेरो होस् यो म तेल गरेर आउँदा यो बाटोको फलनाले गरा भन्ने मेरो इतिहास रहोस् त्यो यीशु नै फलनाले गरा उयो कार्यकालमा 32 सालमा भन्ने त्यो मेरो इतिहास रहोस् नमस्कार दर्शकबिन तपाईं हेर्दै हुनुहुन्छ सारा खबरदाङ म छु कार्यक्रम सञ्चालक जीवन ओली भने क्यारामा साथ दिँदै हुनुहुन्छ मास्टर जेबी आज हामी फरक किसिमको कार्यक्रम लिएर उपस्थित भएका छौँ हामी सधैँ धार्मिक तथा ऐतिहासिक तथा मनोरञ्जनका कार्यक्रम गर्ने क्रममा आज हामी एकजना हजुरबुवासँग कुराकानी गर्न गइरहेका छौँ उहाँले मैले गरेका कामहरूको बारेमा पनि केही कुराहरू राख्न चाहन्छु भनेर हामीलाई खबर गरेकाले हामी उहाँ सामु आएका छौँ भने आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ स्वागत छ कार्यक्रम बाजेलाई धन्यवाद छ हजुरको नाम भन्नु तिलक राम रावत हजुर कति वर्ष हुनुभयो अहिले 90 वर्ष भयो म 90 वर्ष हुनुभयो अनि हजुर कुन ठाउँदेखि आउनुभयो यहाँ पुनः दरबेबर हामी बुदौरा आयौँ अनि बुदौरामा पहिला दाङबाट पहाडबाट 8 वर्ष दरबे दरबेबाट सौरी सौरी त्यहाँ बुदौरा आएर म तिलक राम रावत म एउटा वडाको म सदस्य भएपछि म तिलक राम रावतले हजुर बाल्यकालमा बाल्यकाल यहीँ बित्यो कि उहीँ रोल्पैमा बित्यो मेरो जन्म बाल्यकाल मेरो पहाड रोल्पा दर्बे हो अहिले सल्यान्टो पछि रोल्पा भयो त्यो भएर हामी दाङ आएर म यो कार्यक्रममा 52-53 सालमा वडाको कार्यालय भयो त्यहाँ मेरो सुरु एउटा मेरो नाम राख्छु भनेर मैले बाटो खोलेको तिलक म तिलक राम रावतले यो कहाँ बाटो खोलेँ मैले म तिलक राम रावतले त्यसमा चाहिँ उठिनँ स्कुल थिएन मैले मेरो कार्यक्रम यो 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 बाटो छ नि तपाईँ बुदौरा जाने बाटो यो त पहिले बाटो थिएन रे अनि कसरी जानुहुन्थ्यो त यो बाटो कसरी कुला कुलामा जाने हाम्रो लालावाला पनि छैन मान्छे पनि हिँड्न पहिले बाटो भएर मैले गाउँलाईसँग राखिएर वडा कार्यालयमा राखेर तिन समितिलाई बैठक राखेर यो बाटो खनाएर खाऊँ नारपुरबाट तल भुदौरा नार उहाँ छ भुदौरा जाने बेला तल ऊ के भन्यो यसमा जङ्गा जङ्गा खोलाको तिर्सम्म खनेर ल्याएको हजुरले नै खन्नु भएको खना हजुरले नै खनाउनु भएको खनाएर त्यो बाटो अहिले पिच भइरहेको छ त्यसको लागि मेरो लागि त्यसको के मेरो हजुरले केही मेरो मेरो नाममा केही रहोस् भन्न चाहनु म तिलक राम मेरो नाममा यो बाटो मेरो मेरो नेतृत्वमा खनेको बाटो हो मेरो नाम रहनुपर्छ भन्ने चाहिँ हजुरको भनाइ छ तिलक राम तिलक राम रावतले यो बाटो मेरो नाम हो मेरो नाम के रहोस् भन्ने मेरो पर्साना फर्काना छ त्यसले तुरन्त मेरो जानेकै मेरो फलनाले खाने हो भन्ने मेरो नाममा आओस् म तिलक राम रावतको र त्यसपछि तिलक रावतले पछि त्यो स्कुल मनेडाँडामा अहिलेमा गाउँसँग मिलेर हजुरले कति क्लास पढ्नु भएको छ अहिले कति कतिसम्म पढ्नु भयो पढ्नु हामीले चाहिँ अहिले पुरानो त्यो बाह्रखेरि जुना अङ्क त्यति पढिरह अनि हजुर पहिला त के अरे गाउँघरमा स्कुल पनि हुन्नथ्यो अरे टाढा टाढा हुन्थ्यो अरे स्कुल पनि अनि स्कुल जान पनि गाह्रो हुन्थ्यो अरे स्कुल पनि जाँदैन थियो अरे तपाईँले कति पढ्नु भयो कि नै अलिअलि त्यो बाह्रखेरि पढ्यो अलिअलि बाह्रखेरि पनि 100 अङ्क भर्ने त्यति त हाम्रो पढ्यो त्यति जोगावास पर्ने त्यसैमा हामीले कारवाही हाम्रो निर्माण भ्या हो अनि हजुर रोल्पाबाट यहाँ दाङमा आउनुभयो दाङ आइसकेपछि के अरे सौरी सौरीमा आउनुभयो सौरीबाट बुदौरा आए भन्नुभयो होइन त्यसपछि बुदौरामा जुन तपाईँहरूले जुन त्यहाँ नजिकै यताउति स्कुल थिएन पहिले पछि मेरो कार्यकालमा त्यहाँ गाउँसँग बैठक राखेर ल यो स्कुल गाउँ हुने मेरो
त्यो बार ऐलानीलाई नदियाले पछि गाउँलाई हातले हाम्रो धक्कल झगडा भएपछि पछि त्यो बाटो खनेर त्यो स्कुल भएको थाहै भएको छैन, थाहै भएको छैन स्कुल, स्कुल थाहै भएको छैन। त्यस बेला त्यो स्कुल मैले गएको म टेलिग्राम राख्ने यो बाटो जङ्गल खोलाबाट मैले स्कुल नानबुर्सम खनेको हो। अनि हजुरको हजुरले कति वर्षको उमेरमा बिहे गर्नुभयो? मैले बिहा गरेको मेरो 22 वर्षको मेरो बिहा गरे हो। 22 वर्ष उमेरमा बिहे गर्नु? अनि पहिले त सानै उमेरमा बिहे गर्ने अनि 11-12 वर्षको उमेरमा बिहा गर्थे भन्छन्, अहिले त त्यस्तो छैन, अहिलेको जस्तै गर्नुभयो? मैले मायाएपछि सानो पनि ठुलो पनि म 20 वर्षको थिएँ मेरो जान 18 वर्षको थिएँ म 2 वर्षमा जिनौ। अहिले मेरो जान बितेको 7 वर्ष भयो, मेरो शिव कुमारी मेरो जानको नाम हो। हजुरको छोराछोरी घर परिवारमा कतिजना हुनुहुन्छ नि? घर छोरा मेरो 4 भाइ 5 बहिनी छोरी 4 भाइ छोरा हुन् 4 भाइ छोरामा अब 3 भाइ छोरा छन्। यहाँ एउटा जेठो बित्यो, मेरो छोरो स्पिचर छ, एउटा जेएसपी छ छोरो, माउ जेएसपी छ, नाति स्पिचर बिहा छ, म टेलिग्राम रावतको छोरा मेरो लागि। अनि हजुरको जुन घर परिवारमा सबै सन्तुष्ट हुनुहुन्छ, सबैले खानपिने लाउने यताउति दिएकै छन्? सन्तुष्ट छ, खानपिने सन्तुष्ट। अनि पहिला अहिले त अब अहिलेका युवा जस्तै घरका कसैका पनि छोराबुहारीहरूले घर लाउन खान दिएनन्, घर निकाल गरे बुढेस बुढेसकालमा भन्ने हुन्छ नि, तपाईँलाई त्यस्तो छैन नि? पुरा ठिकठाक छ, राम्रो सन्तुष्ट छ, सन्तुष्ट छ। अनि पहिला त अब यस्तो नुन तेल चामल यताउति ल्याउनु पर्यो, केही गर्नु पर्यो भने चाहिँ कहाँ जानुहुन्थ्यो त लिन? हामी नुन तेल ल्याउन अघि त हामी बस्न त हामी कोइलाबार जान्छ पनि नुन बोक्न, नुन तेल पनि हुन जाने, कपडा ल्याउन झन् नजाने, एक ठाउँ एउटा रुपियाँले एउटा कोट लगाऊ मैले किरेन एउटा मेरो बुबाले दिनुभयो एउटा कोट लिएर ल्याएको। एक रुपियाँको त कुनै महत्त्वै छैन, महत्त्वै छैन, एउटा के धागा सालै पनि हान्न। त्यसै भएर त्यो पुरानो स्थिति हो, पुरानो राम्रो थियो, 500 200 700 7 रुपियाँले एउटा बाँस एक टिन घिउ मिल्थ्यो, 7 रुपियाँले घिउ एक 7 रुपियाँ। भने अहिले त यहाँ 7 रुपियाँले त केही पनि, अहिले 7 रुपियाँ अहिले सबैले के, पहिलाको जमाना राम्रो कि अहिलेको जमाना? पहिलाको जमाना भन्दा धन पैसालाई अहिले राम्रो, उसले पैसा नमिल्ने पैसा पाइन्, पैसा पाइन्छ भर्दैले आउँथ्यो र एक बास एउटा रुपियाँ दिन्थ्यो ज्याला, 7-3 बास भन्दा 3 रुपियाँ दिन्थ्यो, हामीले 7 रुपियाँ 7 रुपियाँ बेच्थ्यौँ, त्यस्तो स्थिति छ। अनि केही कपडा लत्ता बेच्न घिउ गराएर हामीले जुन पैसा त अब तपाईँहरूको पैसा अहिले पो ठाउँ ठाउँमा ठुल्ठुला कम्पनीहरू केही कामहरू छ, कोही के काम गरेर पैसा आउँछ, पहिला त काम त्यस्तो अरूको कहीँ ठुला ठुला काम गर्ने कम्पनीहरू पनि थिएनन्, केही पनि थिएनन्, कि त विदेश जाने, कस्तो थियो पहिला कस्तो? विदेश अहिले खुलेको यो विदेशको थाहै थिएन, गरिब रहेछ घाँस काट्ने गरेर महिनाको 7 मोरे एउटा 7 मोरे कामीले हाम्रो बजार 7 मोरे घाँस ब्याज ब्याजले घाँस काटिदिन्थ्यो, ब्याजले घाँस 7 मोरेले त्यो 7 मोरे त्यो कामीले त्यस्तो जमाना थिए। एउटा मोरा हाल्ने पनि दाम पाहाडबाट रोल्पाबाट दाङ भारी बोक्ने भरेर मिल्थे, एक रुपियाँले रोल्पाबाट दाङसम्म भारी बोकेर आउँथ्यो, एक रुपियाँले भारी बोकेर आउँथे। अनि अहिले त यति महँगो छ, जग्गा जमिन महँगो छ, होइन केही काम किन्न पनि महँगो छ, 1500 हामीले बुढौरा किनेको हो, अहिले बुढौरामा 1500 कति कति कट्ठा कति बिघा कति 100 एक बिघा किने हो, कति कति सालमा किन्नुभएको थियो 1500? 28 साल उसी साल 28 सालमा 1500 किन्यौँ, उयो 28 सालमा नाफे आएको हो, उयो 28 सालमा हामी भाइपट्टि छुट्टिएका हौँ, उयो पछि छुट्टिएर मलाई पार पऱ्यो, जेठालाई सौरी पऱ्यो, मलाई बुझाउनु पऱ्यो, कान्छा बुझाउ कान्छालाई बुझाउनु पऱ्यो, हो आधा जग्गा चाहिँ तपाईँलाई दाङ पनि पार पनि पऱ्यो रोल्पा, मलाई रोल्पा मलाई स्वास्थ्यै बुझाउ स्वास्थ्य भाइलाई सौरी स्वास्थ्य जेठालाई पऱ्यो। पछि हजुरले रोल्पा कति सालमा बेचेर यहाँ दाङ भोलिसम्म मैले पछि 18 पछि 20 साल 25-26 सालबाट फेरि छेउकुँडा बेच्दै दाङ ल्याउँदै सालमा नापी आयो
अठाउन्न बत्तीस उन्तिस बत्तिस तेत्तिस सालमा फेरि पारोले फेरि बेच्दै यहाँ ल्याउँदै पार ल्याउँदै गरे। त्यसपछि त्यो बत्तिस तेत्तिस सालमा तपाईँले यहाँ जग्गा किन्दाखेरि यहाँ जग्गाको मूल्य यो नारायणपुरमा 300-400 बिघा फालाफाल थियो। बजारमा यतानु हाम्रो त्यहाँ बुधौरामा हामी त्यस्तो कसरी गयौँ भने हाम्रो त बुधौरामा पहिला त खेती लाग्ने गनारी गनारीमा तिली झाल झुल्ने हामी त्यही गनारी तिली भात हेरेर हामी गनारी बुझेर किने महँगो महँगो हामीले 1500 हाले हामी 300 पहिलेको त्यहाँ 1500 बिघा हाल्ने भन्दा त अहिले पहिले यहाँ 300-400 रुपियाँ बिघा यहाँ हालिदिएको भए त धेरै राम्रो हुन्थ्यो। अब त जान्दैन अब अहिले उहाँ गनारी तिली दानाले झुला हामीलाई अहिले उहाँ हाम्रो 2-3 लाख रुपियाँ कट्ठा छ यहाँ हिजो मिटरमा 8-10 लाख रुपियाँ अहिले त यहाँ यहाँ नारायणपुर एरियामा त 22-23 लाख रुपियाँ कट्ठा भन्छन् त्यही कट्ठा भित्रतिर भाइलातिर मिटरलाई 12-14 लाख मिटर पनि भन्न लागि होइन कुरा गरी साध्य छैन त्यसो भएर अनि हजुरको म तेलको राम्राहरूले मैले यो बाटो र त्यो स्कुललाई अनि यहाँ यस्तो पहिला त सलाई के अरे सलाई साबुनहरू लिने पाइन्नथ्यो अरे साबुन पाइन्नथ्यो अरे कपडा केले धुनुहुन्थ्यो कपडा धुने हामीले तोरी पेल्ने तोरीको तेल खाने भुइँ आउलाई भुइँ गराएर त्यो भुइँको खरानी पकाएर त्यो लुगा त्यसो पकाउँथ्यौँ हामीले खरानी र तेलको त्यो पिनाबाट पिनाबाट धुने धुने त्यस्तो गरेका हौँ। अब अहिले त त्यो कुरै छैन त्यो खरीलाई चोरीलाई मिरिकन आगो हालिकन खरानी गराइकन रुखटा पानी राखिकन त्यही रुखटाले रुखटा पकाउने त्यहाँबाट त्यो रुखटा हाल्नु लुगा अनि हजुरलाई पहिलेको जमाना राम्रो लाग्छ कि अहिलेको जमाना लाग्छ अहिले त सोझो सोझो सिजना त हामीलाई यो अबभन्दा उहिले राम्रो होइन लुटपाट लुटपाट थिएन अहिले साहुले पाहाडमा दाङपाप भइसान घरमा पैसा बगाउँथे पैसा हुनेले रुपियाँ सल्यान लेबाङ पिउसान टोरा बगिन हुलाके हिँड्थ्यो चोरीहरू कुरा हुने थियो अहिले अहिले हेरेर थाहा पाउँछ लुटेल्छन् ऊ जमाना सोझो ऊ राम्रो पहिलाको जमाना पहिलाको जमाना अहिले अघि बाघ हिँड्ने बेला बाघबाली डर लाग्छ अहिले बाघबाली डर लाग्ने हिँड्ने बेला मान्छेको डर लाग्छ देखे लुट्ने बाँड्ने गरिहाल्छन् भने जमाना अहिलेको हात खाने खाने छोरा बोबरीले भन्थे तम्रा पालीमा छोरा धानमा हिँड्नुपर्छ खाजा खाइन हात चुने दिनुहुनेछ बुवामाले आइमाई नेता हुनेछन् यस्तो जमाना हुनेछ भन्थे अहिले त्यस्तै त्यस्तै अहिले देखिहाल्छ त्यसो भए पहिला अहिलेको पहिलेको हामीलाई बहिले राम्रो पहिलेको पहिले त फेरि अहिलेको जस्तो सबै चिजहरू पाइने थियो पहिले पाइन्थ्यो कपडा पनि पाइयो भने लाउन राम्रोसँग लाउनै पाइन्छ लाउनसँग पाइन्थ्यो पेट पेट खान पाइन्थ्यो तर हामीलाई उही सोझो दिन हामीलाई उही राम्रो छ योभन्दा अहिले यो जातबाट कुरै छैन अघि आयो लोग्ने मान्छे तल जातिले कुच्यो भने ऊ मल कुच्ने भित्र आउने हुन त मान्छे मान्छे एउटै हो अब अहिले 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 भनेर पो त्यो ऊ भएर सरकारले त्यस्तै गरिदिएर भन्दा पनि महिला र एक जात पुरुष हुन त दुई जातै हो दुई जात हो मान्छेले बुझ्दैन मान्छे बुझ्दैन त्यस्तै थियो अब जस्तो समय समय छ उसले साथ चल्नुपर्ने छ क्या त्यही भएर अब के गर्ने र म त्यसले गर्दा जुन विगतमा अब बच्चादेखि अहिलेसम्म जुन बाटो बनाउने बनाए भन्नुभयो त्यसपछि कहाँ स्कुल पनि बनाए भन्नुभयो स्कुल चाहिँ कति सालमा बनाउनु भएको थियो स्कुल अहिले उचितसम्म छ पाँचसम्म छ अहिले पाँचसम्म छ कति सालमा बनाउनु भएको भोलि सालमा सरी 32 साल अघिल्लो 33 सालमा अघिल्लो साल बाटो खोला पछिल्लो साल त्यहाँबाट त्यो स्कुल त्यसो भए त 2051 मैले बाटो बनाएको बनाएर उसरी यहाँ यो यहाँ यो यो बुधरा चोक भनेर भन्छन् यसलाई बरु तिलकराम चोक भनेर राखिदिनु पर्ने होइन तपाईँले बनाएको बाटो त तिलकराम चोक तिलकराम चोक हुनुपर्ने हुनुपर्ने हो तपाईँले त्यही अनुसार बनाउनु पर्ने थियो नि पहिला बनाउनु पहिला चोक होइन अब त्यस्तो त्यो ठिक पनि थिएन
अब अहिले पेस पनि भयो, यो बाटो सब पुरा भएपछि यही पुरा हुन्छ, अब म गराउँछु भन्ने मन चाहिँ अहिले यो मेरो नाम चाहिँ म तेलग्रामाले यो बाटो स्कुलमा। अनि हजुरले जुन पहिले बिहे गर्ने क्रममा कसरी माघी बिहे गर्नुभयो कि बाबु आमासँग माझ मा अहिले त चलन त हाम्रो माएर बिहाएर चलन थियो, बिहाएर चलन थियो, बिहान चलन थियो। मेरो घर मेरो माइत पनि हुने गाउँमा बस्ने थियो, मेलापात त जाने तर गाउने बजाउने नाच्ने पनि गर्थे, डम्फुल गिर्जाउने मादले नाच्ने पनि गर्थे। अब माग्ने चलन यस्तो अघि अघि त बाबुआमाले जस्तोलाई दिए पनि केटीले मान्ने हुन्छ, केटीले मान्ने हुन्छ भन्नु पऱ्यो, केटाले हुन्छ भन्नु पऱ्यो, खाना खोला भए पनि बाउले भएन दही रोटी खाने पक्का होइन। मेलामा गीता यो खोइ गीताजी न मैले हात ठट्टा गर्छु अहिले गीत गाउनुहोस् भने गाउनुहुन्छ नि, एउटा गीत गाइदिनु सम्झिँदैन गीत गाउँथे गीत के होला साइला दाई यहाँ भैँसी भोगले मरे भैँसी लैजाऊ माथि हिले मायाले माया लाउन लाए मायाका शिवजीले गीत गाउने। अहिले त कस्ता कस्ता गीत अहिलेका गीत राम्रो कि पहिलाका गीत पहिला फल फल बुझ्ने ल पहिलाको पहिलाको राम्रो गरा अहिले के बुझ्छ अहिले पहिलो राम्रो पहिला बुझ्ने एकदम मायाको गीत गाउने एकदम झुप काटा काटा गीत गाउने त्यसो तोलाएर गीत गाउने फुलेको थिएँ गीत गीत पनि मायाले पनि गिल्थे। अब हामी अहिले कार्यक्रमको पनि अन्त्य अन्त्यतिर आइसकेका छौँ, तपाईँलाई कुनै केही मनमा लाग्यो केही कोही बिर्सियो कि यो भनेको भए हुन्थ्यो कि भन्ने कुरा केही छ कि छैन नयाँ नौलो? अब केही अब यत्रो 90 वर्ष 91 वर्ष बाँचिसक्यो, अब केही गाउँठाउँमा केही छोड्छु के होइन यो बाटोको लागि होस् या त कहीँ केही केसीको लागि केही गरिदिन्छु अब अझै केही होस् भन्ने छ कि छैन? के होस् छैन, मैले यो मैले आँटेको मैले सोचेको काम मेरो होस्, यो म तेल गरेर आउँ त यो बाटोको फल्लाले गरा भने मेरो इतिहास रहोस्। त्यो यिसु फल्लाले गरा उयो कार्यकालमा 32 सालमा भन्ने त्यो मेरो इतिहास रहोस्, म तेल गरेर आउन आउँ त्यही हो बाटो। मैले कुलामा हिन्दीमा आउनु जाँदा दुःख छ जनतालाई, मैले यो बाटो गराएपछि जनता सुक्खा होला आफ्नो पनि के पुनर्कमाएर भन्ने मैले यो काम गरेँ, मलाई बाटो भन्यो म एउटा खुसी छु, म सन्तुक छु त्यो बाटो बनाएको त्यसमा मेरो धेरै धन्यवाद छ रहेको छ रहोस्। मैले धर्म गरेँ, मलाई धर्मले मलाई पुख्त होस्, मेरो पाप सब नष्ट होस् हे भनेर म 90 वर्ष तेलग्राम राहत धन्यवाद छ। दर्शकबिन हाम्रो कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भने हाम्रो भिडियो यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।